त्यो भोलि उठी कहाँ जाने केही थाहा छैन भनेर हिँड्या सरकार होइन। शिशिर योगीले गीतै गाउनुहुन्छ, म मान्छे खोजिराखेको छु। मैले उहाँले गीत गाएपछि त्यही ठाउँमा बोलेको छु, मान्छे म तपाईँलाई देखाइदिन्छु। देश बनाउने मान्छे। बच्चामा हामी स्कुलबाट फुर्सद पाउने बित्तिकै कुद्दै गएर बागमतीमा आम फाल्थ्यौँ। अब बागमतीको पानी खान चाहिँ पर्दैन, यार्चागुममा बढी खाएर केही होला कि बरु। मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष जापानिज कार चिल्ला बाटोमा हिँड्यो जस्तो हिँडेको छ। ग्लोबल वार्मिङ त हाम्रो हिमालका छेउमा आएर भन्नुहोस् त वार्मिङ कता छ। ग्लोबल वार्मिङलाई त अलिकति केही किलोमिटर परैदेखि यसले सेकेर ठेगा लगाइदिन्छ। खानामा 84 व्यञ्जन हुँदा पाउरोटी बनाउन सिक्दै थिए। तिनलाई देख्दा हामीलाई विद्वान जस्तो लाग्छ, तिनका अगाडि आफूलाई मूर्ख जस्तो लाग्छ। तिनले छोयो कि निको होला जस्तो, तिनले टेके कि विकास होला जस्तो भ्रम हामीलाई पर्छ। फेरि मेयर साहबलाई लाग्ला मेरै आँगनमा आएर यहाँ बनाउने, मेरै चाहिँ कुरा नहुने भन्ने। postmandu.com देशलाई विकसित बनाउँदै लानु छ। मैले भनेको छु हरेक दिन एक पाइला अगाडि। नेपाल अब हरेक दिन एक पाइला अगाडि बढ्नुपर्छ। त्यसै प्रसङ्गमा हामीले राजनैतिक परिवर्तन ल्यायौँ, संविधान बनायौँ, चुनाव गर्यौँ, स्थायी सरकार बनायौँ, सबै तहका चुनाव सम्पन्न भए। अब राजनीतिमा झमेला गरिरहनु पर्ने अवस्था रहेन। अब सुशासन र विकासको बाटोमा हामी अगाडि बढ्नुपर्नेछ र तीव्रताका साथ अगाडि बढ्नुपर्नेछ। हरेक क्षेत्रमा तीव्रताका साथ काम अगाडि बढी पनि रहेको छ। अहिले अरू क्षेत्र हौँ, जुनसुकै क्षेत्र, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, निर्माण यातायातको क्षेत्र, पर्यटनको क्षेत्र या अरू क्षेत्रहरू हुन् विकासका, कृषिको क्षेत्र होस्, उद्योगको क्षेत्र होस्, व्यापारको क्षेत्र होस्, तीव्रताका साथ हामी अगाडि बढिरहेका छौँ नयाँ नयाँ योजनाका साथ। मेलम्चीको काम तीव्रताका साथ अगाडि बढेको छ। अहिले अलिकति अन्यल देखिए पनि म भन्न चाहन्छु, अन्यल ठान्नु मान्नु पर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ। हप्ता 15 दिनको तलमाथि होला, तर आयोजना अगाडि बढ्छ र पूर्णता प्राप्त गर्छ, त्यसमा कुनै समस्या हुँदैन। हामी मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष त्यस्तो गतिमा हिँड्न पाएको छैन। यो वर्ष
जापानिज कार चिल्ला बाटोमा हिँडे जस्तो हिँडेको छ। यस बीचमा तीव्र गति लिएको छ यसले। म यस कार्यमा संलग्न रात दिन एक बनाएर काम गर्ने सबै महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। काम भएको छ र काम हुन्छ। अब यो आयोजनासँगै अरू आयोजना हामी थप गर्छौँ। यसमा ट्याङ्ग्री कि याङ्ग्री के याङ्ग्री ट्याङ्ग्री केबाट पनि ल्याउँदैछौँ दुईवटा कुराबाट। त्यो यस्तो 27 वर्ष होइन, 27 महिनाभित्र कम्प्लिट। त्यस गतिमा सायद अलिक टाढा पर्ला, तर वर्षलाई महिनामा झारेर काम गर्छौँ हामी। हाम्रो उत्साह मात्रै होइन, त्यो सङ्कल्प हो। आज पनि मलाई सन्तोष लागेको छ। I heard from the representative of the construction company that their commitment, firm commitment to complete the project within the given time. I'm very happy with this, and I believe that the company will complete its job and duty within the time. And he said that for the reputation of his company, they will complete the project within time. That commitment is related to the reputation of their company. But there will be no any shortcoming, no laggings to support the company to run its project smoothly, promptly, and with speed. अब हामी गति साथ अगाडि बढ्छौँ। खानेपानी आयो, खोलामा बग्दा अरू कुरा केही भएन भने पानी सफा हुन्छ, केही भएन भने। अघि हाम्रो मेयर साहबले भन्नुभयो, बच्चामा हामी स्कुलबाट फुर्सद पाउने बित्तिकै कुद्दै गएर बागमतीमा आम फाल्थ्यौँ, किनभने त्यहाँ मान्छेले त्यसलाई प्रदूषित गर्न पाएको थिएन। बागमती आफै बग्न पाएको थियो, आफै बग्दा खोलो सफा हुन्छ। र अर्को कुरा, प्रकृतिमा स्वतः प्युरिफाई गर्ने, हावा होस्, पानी होस्, माटो होस् या अरू चिज होस्, प्रकृतिमा सेल्फ प्युरिफाइङ एउटा सिस्टम हुन्छ। बाह्य आक्रमण जब नदीमा हुन्छ त्यो प्रदूषित हुन्छ। हामीले मेलम्ची ल्याउने भनेको खोलामा बगाउन मात्रै भए प्रदूषित हुने थिएन। त्यो प्रयोगका लागि हामी ल्याउँछौँ। हामीले प्रयोग गर्ने भनेपछि प्रदूषणको कुरा आइहाल्छ। दुनियाँको सिस्टम के छ भने हामी पानी खपत गर्ने भन्छौँ नि। पानी खपत गर्ने भनेको खपतको एउटा साइकल मात्रै हो, खपत हुँदैन। धरतीको वेट पनि त्यति नै रहन्छ, वेट पनि त्यति नै रहन्छ, धरतीमा पानी पनि त्यति नै रहन्छ। त्यो एउटा नयाँ साइकलमा नयाँ स्वरूपमा परिवर्तन हुने मात्रै हो। अनि त्यो हामीले प्रयोग गरेर जेसुकैमा प्रयोग गरौँ। त्यसमा प्रयोग गरेपछि त्यो लुगा धोयो प्रदूषित हुन्छ, अरू भाँडा माझ्यो प्रदूषित हुन्छ, नुहाइ धुवाइहरू प्रदूषित हुन्छ, ढलमा जान्छ प्रदूषित हुन्छ, अरू चिज हिसाबले प्रदूषित हुन्छ। र त्यसलाई हामीले सफा गरेनौँ भने त्यसले वातावरणलाई दुर्गन्धित बनाउँछ। त्यो दुर्गन्धित बनाएको फेरि के हो भने प्रकृतिको सेल्फ प्युरिफिकेसन सिस्टम जुन हो, रिफाइनिङ सिस्टम, त्यसभित्रको कुरा हो। त्यो बनाउँछ किनभने त्यसलाई सडाउनु पर्यो र माटो बनाउनु पर्यो, फेरि प्युरिफाइड गर्नु पर्यो नि। त्यो सिस्टम अन्तर्गत त्यो भएको मात्रै हो। तर त्यसले प्रदूषण फैलाउँछ, दुःख दिन्छ, दुर्गन्ध फैलाउँछ
रोग व्याधि पनि फैलाउँछ। त्यस कारण त्यसलाई हामीले प्युरिफाई गर्नुपर्छ। केही प्रोजेक्टहरू अगाडि बढेका छन्, केही प्रोजेक्ट अबाउट कम्प्लिसनको फेजमा छन्, केही सुरु गर्न बाँकी होला। त हामीले यी सबैलाई अगाडि बढाउनु छ। काठमाडौँका बासिन्दाले स्वच्छ पानी पिउन पाउनुपर्छ, स्वच्छ हावामा सास फेर्न पाउनुपर्छ। काठमाडौँ भनेको ललितपुर होइन भने होइन, काठमाडौँ भ्याली भनेको। फेरि मेयर साहबलाई लाग्ला मेरै आँगनमा आएर यहाँ बनाउने, मेरै चाहिँ कुरा नहुने भने। काठमाडौँ उपत्यका यो एउटा खाल्डो जस्तो परेको ठाउँ छ। त्यसकारण यहाँ वातावरणीय स्वच्छता आफै पनि एउटा चुनौती हो, यसको भूबनोटको कारण। तर गर्न नसकिने कुरा होइन, सकिन्छ। त्यसकारण यसलाई स्वच्छ हावा, जहाँ स्वच्छ हावामा सास फेर्न सकियोस्, स्वस्थ र स्वच्छ सफा पानी पिउन सकियोस्। अब बागमतीको पानी खान चाहिँ पर्दैन, फोहोर भएर होइन, त्यो त सफा गरिन्छ। तर फेरि पनि खोलाको पानी त्यो ड्रिङ्किङ वाटरभित्र, पिउने पानीभित्र पर्छ नै भन्न सकिन्न। अब त्यसभन्दा माथि उठाउनुपर्छ। नुहाउन मिल्ने, पौडी खेल्न मिल्ने, खायो भने खान पनि मिल्ला तर नखाने, त्योभन्दा हामी अलिकति माथि उठ्नुपर्छ। त्यसमा पुर्याउनु, त्यो प्रतिबद्धता हो। यो यस्तो धरती जुन धरतीले मैले इन्भाइरोमेन्टको सम्बन्धमा, ग्लोबल वार्मिङको सम्बन्धमा, क्लाइमेट चेन्जको सम्बन्धमा इन्टरनेसनल्ली पनि थुप्रै फोरमहरूमा बोलेको छु। नेपालको कन्ट्रिब्युसनतर्फ ध्यान दिनुपर्छ, त्यसलाई बुझ्नुपर्छ भनेको छु विभिन्न इन्टरनेसनल फोरमहरूमा। मिटर बाक्लो तह हिउँ बोकेर बसिया छ। मोर देन -50 डिग्री सेल्सियसमा चिसो बोकेर बसिया छ। राजस्थानतिर आओस् कि गुजराततिर आओस् कि जतैबाट आओस्, तातो हावा आएपछि त्यहाँ छेउमा पुग्दा चिसो भइसक्छ। ठोक्किन भन्दा अगाडि पोहोरतिरैबाट चिसो भइसक्छ। ग्लोबल वार्मिङ त हाम्रो हिमालका छेउमा आएर भन्नुहोस् त वार्मिङ कता छ। ग्लोबल वार्मिङलाई त अलिकति केही किलोमिटर परैदेखि यसले सेकेर ठेगा लगाइदिन्छ। ग्लोबल वार्मिङ more than 15% of our land is shouldering many meters of thick ice on its shoulder and head, and is contributing a lot to cool down the temperature, the air, everything. यो चाहिँ दुनियाँले बुझ्न पर्छ आजको समयमा। ग्लोबल वार्मिङ त्यहाँको हो र एन्टार्क्टिकाको हो र? ग्लोबल वार्मिङ भनेको भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा बीचको कुरा होइन हो। त्यहाँ चाहिँ पर्छ हाम्रो यो शुद्धिकरणको फ्याक्ट्री चाहिँ, कारखाना चाहिँ, हिमाल चाहिँ, पहाड चाहिँ त्यहाँ पर्छ। त्यसकारण यो साह्रै महत्त्वपूर्ण पोलिटिकल स्ट्राटेजिक कुरा होइन यो, नेचरल्ली स्ट्राटेजिक पोइन्ट, नेचरली स्ट्राटेजिक लोकेसन। त्यसै कारण यो उर्वर छ, यो खानीमय छ, यो खनिजमय छ, यो सम्पदामय छ। यस्तो ठाउँमा बसेका मान्छे हामी, हेर्नुहोस् त हिमाल त्यस्तो छ, नदी यस्ता छन्, छहरा यस्ता छन्, हिमालबाट झरेको पानी थपक्क खाए हुन्छ। मिनरल अलिक बढी होला कि भन्ने पिर मात्रै हो, कमको कुरा छैन, त्यहाँ बढी होला कि।
यार्चा गुम्बाका जरा पखालेर आगो पानी यार्चा गुम्बा बढी खाएर केही होला कि बरु त्यस्तो पो छ यो ठाउँ। यहाँ अब खानेपानीको शुद्धताको समस्या, दुनियाँको हावालाई शीतल र स्वच्छ पार्ने ठाउँमा गन्धको समस्या सम्झाउँदै हिँड्नुपर्ने। यो अब इतिहास बनाइन्छ। यसका लागि धेरै ठुलो कुरा होइन यो, तर हाम्रा निम्ति भयानक विषय भइदियो। तर म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेको गभर्मेन्टले आँखा चिम्लिएर हिँडेको छैन। यो भोलि उठी कहाँ जाने केही थाहा छैन भनेर हिँड्या सरकार होइन। भोलि उठेर कता जाने, आज कता जाँदैछु थाहा पाएर हिँडिरहेको छ, थाहा पाएर हिँड्छ। त्यसकारण यो सरकार बुझेर थाहा पाएर घाउ कहाँ दुख्छ थाहा नपाएर होइन, थाहा पाएर त्यहाँ ट्रिटमेन्ट गर्दैछ। त्यसै कारण यहाँ ट्रिटमेन्ट सेन्टर हामी एउटा नयाँ आत्मविश्वासका साथ एक ठाउँ एउटा काम मात्रै होइन, वर्ष 2 वर्षमा एउटा काम होइन। मैले भनेको छु विकास निर्माणका काममा हरेक दिन एक पाइला अगाडि। यहाँ आज यो काम भइराखेको छ, अर्को ठाउँमा यस्तै काम भइराखेको छ, अर्को ठाउँमा यस्तै काम भइराखेको छ। तपाईँहरूले कतिपयले छोप्न खोज्लान्, कतिपयले लुकाउन खोज्लान्, तर कहाँ हुन्छ त्यो? हुँदैन। हामी अलिक आशै भएका छौँ, आश गर्ने बानी परेका छौँ, कसले गरिदिएला। हामी कस्ता हास्य भएका छौँ। शिशिर योगीले गीतै गाउनुहुन्छ, म मान्छे खोजिराखेको छु। मैले उहाँले गीत गाएपछि त्यही ठाउँमा बोलेको छु, मान्छे म तपाईँलाई देखाइदिन्छु, देश बनाउने मान्छे। र मैले उहाँलाई बताइदिएँ, तपाईँको दाहिनेपट्टि बसेको मान्छे हो, तपाईँको देब्रेपट्टि बसेको मान्छे हो, तपाईँको अगाडिको सिटमा बसेको मान्छे हो, तपाईँको पछाडिको सिटमा बसेको मान्छे हो, त्योभन्दा अलिक ओरतिर परतिर बसेको मान्छे हो, र तपाईँको देब्रेपट्टि बसेको भन्दा दाहिनेपट्टि बसेको मान्छे पनि हो। तपाईँको दाहिनेपट्टि बसेको मान्छे भन्दा ठ्याक्कै देब्रेपट्टि बसेको मान्छे देश बनाउने मान्छे हो। अन्त नखोज्नुहोस्। तपाईँको अघिल्लो सिटभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे देश बनाउने मान्छे हो। त्यो होइन भने कसले बनाइदिन्छ? हाम्रो देश हामी आफैले बनाउनुपर्छ। अलिक समयलाई हो। हामी कहाँ प्रविधिको विद्वानहरूको देश, 400 वर्ष जति हामी पछाडि पर्यौँ। हामीमा हित ग्रन्थि पलाइसक्यो। अर्को रङको मान्छे देख्यौँ भने हामी विद्वान जस्तो देख्छौँ। हिंता बोध भइसक्यो। ऋषि मुनिका सन्तानहरू, ज्ञानी ध्यानीका सन्तानहरू, आविष्कारक अनुसन्धानकर्ताका सन्तानहरू, जहाँ ज्ञान पैदा गर्थे, सङ्कलन गर्थे, प्रचार गर्थे, तिनका सन्तानहरू हामी अस्ति भर्खरसम्म कता हो कता पछि कुनै देशै पत्ता लागेको थिएन, कतै ज्ञान हो के हो थाहै थिएन। यहाँ हाम्रा साहित्यमा नवरस, सङ्गीतमा सप्तस्वर, खानामा 84 व्यञ्जन हुँदा पाउरोटी बनाउन सिक्दै थिए भर्खर।
84 व्यञ्जन सानो कुरा हो। यहाँ औषधि विज्ञान उत्कर्षमा पुगिरहँदा के गरेर होला, कसो गरेर होला को अवस्थामा थियो। तिनलाई देख्दा हामीलाई विद्वान जस्तो लाग्छ, तिनका अगाडि आफूलाई मूर्ख जस्तो लाग्छ। तिनले छोयो कि निको होला जस्तो, तिनले टेके कि विकास होला जस्तो भ्रम हामीलाई पर्छ। हामी हौँ गर्ने, हामी सक्छौँ गर्न, त्यो विश्वासका साथ अगाडि जानु छ, बनाउन सकिन्छ। यसमा मात्रै होइन, हाम्रो घर ठिक हुनुपर्छ। postmandu.com